अहिले हामी भेरी नगरपालिका 3 ठाँटी यो वृद्धाश्रमको भवनमा कामना एकादशी, आज अमला एकादशी रहेछ। यो अमला एकादशीको यो भजन कीर्तन कार्यक्रम वृद्धाश्रममा भइरहेको छ। हामी त्यहाँ वृद्धहरूले आफ्नो आज एकादशीको दिनमा गरेको भजन एकैछिन हामी यहाँहरूलाई देखाउन चाहन्छौँ। ठिक छ। वृद्धाश्रम यो जाजरकोटको यो प्राङ्गणमा अहिले भजन कीर्तन, आज अमला एकादशीको दिनमा भजन कीर्तन भइरहेको छ। यो सधैँ जसो भजन कीर्तनहरू हुने गर्छ।
अहिले भजन नै आयो त्यो आरती नमेची चाहिँ अहिले टोबर लिन आइरहन् लाई अहिले ढाके सानो हामीलाई पार्टी नै लाग्यो पर ढाके हामी त साथै जाली पुराउने गर्नु